भूमिहीन सुकुम्बासी भूमिहीन दलित र अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नका लागि नीतिगत रूपमा पहल गर्नुपर्ने ठहर गरिएको छ। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त बहादुर पौडेलले ऐनमै व्यवस्था गरिएको भए तापनि आयोगका पदाधिकारीहरूले स्वायत्त नभएको बहानामा समाधान गर्नेतर्फ गम्भीर नभएको गुनासो गर्नुभयो। सुकुम्बासी समस्या समाधान गर्न वन र निकुञ्जले गर्दा पनि समस्या भएको अध्यक्ष पौडेल बताउनुहुन्छ। भूमिहीनलाई व्यवस्थित गर्ने सवालमा आयोगले स्पष्टसँग काम गर्नुपर्ने बताउनुभयो। वहाँले भूमिहीनहरूको समस्या समाधानका लागि समन्वय र सहकार्यका लागि आफू तयार रहेको समेत बताउनुभयो। 2024 सालमा सर्वेक्षण हुँदै गर्दा है अब त्यो बेला जङ्गल थियो, अब अहिले के भन्छ भनेपछि त्यहाँ जङ्गल छैन, बस्ती छ, फिल्ड बुकमा जङ्गल देखिन्छ। त्यो बस्तीलाई त्यहाँ बस्तीलाई वनले जङ्गल भनिदिन्छ, यहाँ हामीले कसरी व्यवस्थापन गर्ने? अर्को वनसँग निकुञ्जमा यो जनता आवासको कार्यक्रम छ, सेलेक्सन घरहरू भएको छ, अब बजेट त्यहाँ परेको छ, अब त्यो सुविधा पाइरहेको छैन निकुञ्जका कारणले। निकुञ्ज के भन्छ भने त्यो मध्यवर्ती समूहभित्र पर्छ, मध्यवर्ती क्षेत्रभित्र पर्छ, तपाईँ छिछिको केही गर्नु पाउनुहुन्न। जनताले आफ्नो घर बनाउनु नपाउने हो भने निकुञ्जको के काम? त्यो बफरजनभित्र भन्ने कुरा प्रश्न आउँछ हामीलाई पनि। हाम्रा पक्षमा पालिकाले एडभर्स केसी गर्दैन, दलहरू बोलिँदैनन् भन्ने कुरा, यो प्रश्न आउँछ निकुञ्जको के काम भनेर भन्ने खालको प्रश्नहरू आइरहेछ। ए मैले यी समस्याहरूलाई तपाईँहरूसँग चाहिँ इन्डिकेट गरिदिए मात्रै हो, समस्या छ नापी माल आयोग सबैको सहयोगमा राप्ती सोनारी मेघलाई छिटोभन्दा छिटो समस्या समाधान गरौँ। भूमिहीनहरूलाई लालपुर्सा दिन समस्या रहेको बाँके जिल्ला राष्ट्रिय भूमि आयोगका अध्यक्ष श्रवण कुमार यादवको कथन छ। अगाडि बढ्ने बताउँछन् जिल्ला राष्ट्रिय भूमि आयोग बाँकेका अध्यक्ष यादव। आफ्नो ऐनले जग्गा दिन भन्छ, तर वनको ऐनले 50,000 जरिवाना र 5 वर्ष कैद दिलाउने व्यवस्था भएकोले पनि समस्या आएको जिल्ला राष्ट्रिय भूमि आयोगका अध्यक्ष यादव बताउँछन्। हामीले अब यहाँ चाहिँ वन ऐन र राष्ट्र निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन दुईवटा ऐन अन्तर्गत हामीले चाहिँ यहाँ चाहिँ भनौँ न भूमिको चाहिँ विषयलाई हेर्छौँ। र यो दुईवटा ऐन हेर्दाखेरि अलिकति हामीले यहाँ जुन कुरा आयो यस सम्बन्धमा थोरै हामीले प्रष्ट बुझ्दा राम्रो। यो भूमिको कुरा जुन छ यो हामीले नेपालभरिको भूमिको स्वामित्वको कुरा गर्दाखेरि यो चाहिँ सङ्घीय सरकारको रहन्छ, र यो चाहिँ कानुनले त्यसलाई चाहिँ अब कहाँ चाहिँ उपयोगको कुराहरूमा कसरी दिने यो कुराहरू कानुनले निर्धारण गर्ने विषय रह्यो। र यो जुनसुकै संहिताको विषयमा जहाँ यसका अवधारणा र एकल रूपमा नेपाल सरकारको चाहिँ भूमिको रहने विषय प्रष्ट छ। ऐन हेर्दा भूमिको स्वामित्व सङ्घीय सरकारको रहने स्पष्ट रहेको बताउँदै निजी स्वामित्वको जग्गा कानुनले व्यवस्था गरेको बाहेक जति पनि जग्गा छ ती वन क्षेत्र हुनेछन् भनेर भनिएको राष्ट्रिय निकुञ्ज बाँकेका प्रमुख श्याम कुमार शाह बताउँछन्। अब नेपाल त सब जङ्गलै हो नि, जङ्गल पहाड भएको त देश हो। अब वनले के भन्छ, यो हाम्रो अतिक्रमण गरेको नयाँ होस् या पुरानो भन्छ भने अतिक्रमण गर्ने बेलामा कहाँ गयो थियो? विदेश भ्रमण गर्न गएको थियो, कहाँ गयो थियो थाहा भएन। त्यतिखेर नगर्ने 2500 वर्षदेखि होइन, हामी त यहाँ लोकल हौँ, हाम्रो जन्म पनि भएको थिएन, तबदेखि घर बनाएर बसेछन्। अहिले अब जब उसले पूर्जा पाउने बेलामा यो भन्छन् होइन यस्तो छ अप्ठ्यारो। अब हाम्रो ऐनले त दिन भन्छ, हामीलाई राइट्स छ, वनको ऐनले त्यसमा कति 50,000 जरिमाना र 5 वर्ष कैद दिने दिलाउने सबलाई त्यस्तो छ होइन। त्यो प्रावधान जुन तपाईँको दुइटै कानुन बाझ्यो नि, त्यसले गर्दा अलिकति हामीले समस्या आएको छ। ओडाले पहिचान प्रमाणीकरण गर्ने र त्यसपछि कार्यपालिकाले पहिचान प्रमाणीकरण गरेर जिल्ला समन्वय समितिमा आए पछाडि नाप नक्सा सुरु गरे पश्चात जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने प्रक्रिया रहेको नापे कार्यालय बाँकेका प्रमुख सहदेव सुवेदी बताउँछन्। स्पेसल्ली यो नीतिगत रूपमा चाहिने जस्तो हामीले यो भूमिहीन सुकुम्बासी भूमिहीन दलित र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने विषय छ, त्यसमा चाहिने मुख्य गरेर वन ऐन र भूमि ऐन बाजिएकोले यसमा के कसरी यसको समाधान निस्किन्छ भन्ने विषयमा छलफल भयो। र अर्को यो प्रोसेस कसरी सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने भन्दाखेरि कतिपय कन्फ्युज, यसभन्दा अगाडिका आयोगहरूले सिधै नाप नक्सा गरेर पूर्जा उपलब्ध गराउने गरेकोमा अहिले वडाबाट पालिका हुँदै जिल्ला समितिमा आउनुपर्ने, वडाले
पहिचान प्रमाणीकरण गर्ने त्यस पछाडी चाहिने कार्यपालिकाले पहिचान र प्रमाणीकरण गरेर जिल्ला समितिमा आए पछाडी नापनक्सा सुरु गरी त्यस पछाडी जग्गा जमिन प्रमाणपत्र उपलब्ध गराउने प्रक्रिया रह्यो। डाटा संकलन गरेर पठाएको अवस्था के देखिरहेको छ भने एकजना व्यक्तिको विवरण अनलाइन इन्ट्रीबाट हेर्दा जसले फारम भरेर पठाएको छ त्यसको अन्यत्र पनि जग्गा देखिराखेको भूमि सुधार तथा मालपोत कार्यालय बाँकेका प्रमुख छविलाल नेपालीले बताएका छन्। अर्कोतर्फ जुन व्यक्तिले मानव बैजनाथ गाउँपालिकाबाट फारम भरेको छ उसैले फेरि अर्को पालिकाबाट पनि फारम भरेको पाइएको कार्यालय प्रमुख नेपालीले बताएका छन्। आएको लागि भनेर सुकुम्बासीको लागि भनेर फारमहरू भरेको छ त्यो व्यक्तिहरूको चाहिँ अन्यत्र जग्गाहरू पनि देखाएको छ एउटा र अर्को कुरा के छ भने एकजना व्यक्तिले जस्तो कि चाहिँ तपाईँको बैजनाथबाट चाहिँ फारम भरेको छ फेरि त्यही व्यक्तिले अर्को पालिकाबाट पनि भरेको छ होइन त्यस्तो पनि देखिरहेको छ। अब त्यसलाई चाहिँ अब यसलाई चाहिँ भेरिफिकेसन गर्ने काम चाहिँ अब विशेष गरिकन आयोग र स्थानीय तहकै हो होइन अब हामीले त जे चाहिँ विवरण छ त्यही स्पष्ट पारेर पठाइदिने अब त्यसलाई चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ र अब यसको विशेष चाहिँ विषयवस्तु भनेको अब जोसँग जग्गा छैन होइन जो चाहिँ वास्तविक रूपमा सुकुम्बासी हो उसलाई एकपटकको लागि नेपाल सरकारले जग्गा दिने हो यसको नीति भने त्यही हो। तर अब हाम्रो के भइदियो त भन्यो भने अन्यत्र जग्गा भएका व्यक्तिहरूले पनि चाहिँ जग्गाको फारमहरू परेको छ अहिले हामीले त्यो हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो कुरा देखिरहेको छौँ। जिल्लाका डुडुवा बाहेक अधिकांश पालिकाले भने भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लागत सङ्कलन गर्ने काम गरिरहेको छ। बन्ने भने आफ्नो जंगल क्षेत्र भनेर रोक लगाउने गरेको छ। राज्य खबरका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।